नमस्ते साथीहरू। दलित रिडरले विगत 4-5 वर्षदेखि सामाजिक न्यायका लागि लेखन कार्यशाला गर्दै आएको छ। नेपाली समाजका लागि अत्यन्त पेचिलो बनेको जातीय तथा लैङ्गिक विभेदका विषयहरूले मिडिया तथा सार्वजनिक बहसमा स्थान पाइरहेका छन्। यी विषयमा लेख्ने र बहसमा भाग लिनेहरूले विषयवस्तुको उठान गर्ने, विश्लेषण र प्रस्तुति गर्ने गर्दै गर्दा विभेदको अन्त्य नभएर उल्टै विभेदको पुनरुत्पादन हुने अवस्था रह्यो। यस प्रकारको अवस्थालाई मध्यनजर गर्दै उचित तवरबाट जातीय विभेदका विषय र दलित समुदायका सवालहरूको अध्ययनमा योगदान पुर्याउनको लागि यो लेखन अभियान सञ्चालन गरिएको हो। आज हामी यो लेखन अभियानलाई अगाडि बढाउन स्वयंसेवी भावनाबाट जोडिनुभएका विभिन्न व्यक्तित्वहरूसँग यस कार्यशालाको विषयमा छलफल गर्दैछौँ। यो अन्तर्क्रियात्मक छलफलले कार्यशालाको उद्देश्यको बारेमा प्रष्ट हुन मद्दत गर्नेछ भन्ने आशा गरेका छौँ। म यो अन्तर्क्रियात्मक छलफल सुभाष नेपालीबाट अगाडि बढाउन चाहन्छु। सुभाष नेपाली लेखक, अभियन्ता, नीति विश्लेषक तथा अर्थ राजनीतिक विज्ञ हुनुहुन्छ। उहाँ फुलब्राइट स्कलर पनि हुनुहुन्छ। हाल उहाँ संयुक्त राष्ट्र सङ्घ नेपालमा आर्थिक तथा दिगो विकास सल्लाहकारको रूपमा पनि कार्यरत हुनुहुन्छ। यो लेखन अभियानको सुरुवात गर्न र यसलाई अगाडि बढाउनको लागि निरन्तर रूपमा लागिरहनु भएको छ। यो लेखन कार्यशालाको पाठ्यक्रमको अवधारणा पनि उहाँ लगायत विभिन्न विज्ञहरूको रहेको छ। सुभाषजी, यो लेखन अभियानलाई चलाउन पर्ने किन जरुरी ठान्नुभयो? धन्यवाद गौरीजी। अनि एकपटक सबैजनालाई नमस्कार छ मेरो। पाउलो फेरेरोले भनेका छन्, आइडियोलोजी होस् या ज्ञान, विचार होस् वा शिक्षा, सबैको निर्माणमा प्रभुत्वशाली वर्गको वर्चस्व रहेको हुन्छ। प्रभुत्वशाली वर्गले समाजमा अन्याय र उत्पीडन कायम राख्नको लागि शिक्षा र ज्ञानलाई मुख्य अस्त्रको रूपमा प्रयोग गर्छन् र बहुसङ्ख्यक उत्पीडितहरूलाई आफ्नो वर्चस्व कायम राख्नका लागि अल्पसङ्ख्यक उत्पीडकले आफू र आफ्नो फाइदाको लागि उत्पादन गरेको शिक्षा लाद्ने काम गर्छन्। यस प्रकारले उत्पीडक र उत्पीडित बीचको शक्ति सम्बन्धले निर्माण गरेको चेतनामा रमाउने बहुसङ्ख्यक उत्पीडितहरूको मुक्ति र उनीहरूका बारेमा ज्ञान उत्पादन र प्रसार नगरेसम्म उत्पीडित समुदायको मुक्ति सम्भव छैन, उनीहरूकै लागि ज्ञान उत्पादन नगरेसम्म। नेपालको सन्दर्भमा अहिलेसम्म ज्ञान उत्पादनमा निश्चित शासक जाति, लिङ्ग र समूहको वर्चस्व रहँदै आएको छ। नेपाली मिडिया होस् अथवा प्रकाशन हाउसमा, विश्वविद्यालय अथवा थिङ्क ट्याङ्कमा लामो समयदेखि सोही किसिमको शक्ति सम्बन्ध कायम रहँदै आएको विश्लेषणहरू हुने गरेका छन्। सबै प्रकारले पिँधमा रहेको समुदाय न त ज्ञान उत्पादन गर्ने स्थानमा पहुँच छ, न त उनीहरूको बारेमा कसैले ज्ञान उत्पादन गरिदिने वा लेखिदिने गर्दछन्। उनीहरूको बारेमा कथम कथाचित कसैले ज्ञान उत्पादन गरिदियो अथवा लेखिदियो भने पनि उक्त ज्ञान उनीहरूको मुक्तिका लागि प्रत्युत्पादक हुने खतरा झनै बढिरहेको अवस्था छ। यस्तो अवस्थामा सामाजिक न्यायका लागि लेखन कार्यशाला नेपाली समाजमा ज्ञान उत्पादनमा रहेको बहिष्करणलाई हस्तक्षेप गर्नको लागि यो अभियान चलाइएको हो र यसले दलित इतिहासमा गौरव गर्न, त्यसको पुनर्लेखन गर्न र पुनर्परिभाषित गर्ने दलित र गैर दलित युवाहरूको एउटा साझा अभियान हो। यसले दलितहरूको सशक्तिकरणको लागि नीति निर्माणमा पनि असर पार्ने गरी यसले पहल गर्नेछ। त्यस्तै गरेर यसले सार्वजनिक बहसमा पनि दलितका विषयहरूलाई सही र उचित तरिकाले उठाउनको लागि मद्दत गर्नेछ भन्ने हिसाबले यो अभियान हामीले चलाउँदै आएका छौँ र यो अभियानमा जोडिनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। दोस्रो प्रश्न म अब श्याम शर्माज्यूलाई सोध्न चाहन्छु। उहाँ लेखन तथा तर्कशास्त्रका प्राध्यापक र स्थानीय तहमा लेखाइलाई प्रबन्धन गर्ने एक बौद्धिक अभियन्ता हुनुहुन्छ। हाल उहाँ संयुक्त राज्य अमेरिकाको स्टोनी ब्रुक विश्वविद्यालयमा अध्यापन गर्नुहुन्छ। उहाँ यो कार्यशालाको एक सहजकर्ताको रूपमा पनि रहनु भएको छ। दलित लेखन अभियान किन जरुरी छ? विशेष गरेर नेपालमा यस प्रकारको लेखन अभियानहरू किन जरुरी छ? नमस्ते साथीहरू। हाम्रो शिक्षाले हामीलाई सामाजिक न्याय प्रवर्धन गर्न तयार गरेको छैन। जुन सुभाषजीले सुरुमै प्रकाश पार्नुभयो त्यसमा म एउटा कुरा के थप्न चाहन्छु भने कसको ज्ञानलाई ज्ञान भनिन्छ, कसको ज्ञानलाई ज्ञान भनिँदैन भन्ने कुरा समेत हामीले प्रश्न गर्न सकिरहेका छैनौँ। शिक्षा क्षेत्रमा, उच्च शिक्षामा समेत जसले ज्ञान प्रयोजन गर्छ र समाज थाम्ने काम गर्छ उसको ज्ञानलाई ज्ञान नै भनिँदैन भने हामीले त्यो ज्ञानमा आधारित शिक्षालाई सामाजिक न्याय, समानता जस्ता कुराहरूको प्रवर्धन गर्नको लागि प्रयोग गर्न सक्दैनौँ। धेरैमा हामीले जागिरे भन्न सहयोग गर्छ हाम्रो
अहिलेको तत्कालको शिक्षाले। त्यसले न त हाम्रा ऐतिहासिक, आर्थिक, सामाजिक समस्यालाई बौद्धिक रूपमा सम्बोधन गर्न सिकाउँछ, न अन्याय अत्याचारलाई व्यवहारिक रूपमा कम गर्न सघाउँछ। र हाम्रो समाज कुनै सामाजिक अभियन्ताले गर्छन् होला भनेर बसिरहेको छ यी कुराहरूमा। न्यायको कुरा कसैले विशिष्ट अभियानलाई प्रयोग गरेर न्याय सम्पादन गरिदिएला भनेर आश गरेर बसेका छौँ। हामी सबै न्यायका लागि जिम्मेवार छौँ भन्ने शिक्षित व्यक्तिले अझै पनि सोच्ने चेतनाको विकास गरेको छैन। त्यही कमीलाई आफै मिलेर जति सकेको सम्बोधन गरौँ, बिहानमा साँझमा शनिबार जति समय निकालिन्छ त्यसलाई लगानी गरेर त्यो अभावलाई पूर्ति गर्ने एउटा नयाँ अभियान सुरु गरौँ भन्ने हाम्रो उद्देश्य हो। अर्को शब्दमा ज्ञान र शिक्षा केका लागि, सिप र अनुभव कसका लागि, आफ्नो स्वार्थभन्दा माथि र यथास्थितिमा गरिने व्यक्ति र समाजको विकासभन्दा माथि हामी जतिको ज्ञान, सिप र अनुभव हुनेहरूबाट समाजले केही पर्खेर बसेको छ भन्ने लागेर पनि हामी जोडिएका हौँ। त्यो चेतना, त्यो उद्देश्यबाट हामी निर्देशित छौँ। होइन मैले पनि केही गर्नुपर्छ, उच्च शिक्षा, जागिर, विकासे संस्था, व्यक्तिगत सफलताबाट मात्र त समाजमा जति समानता र न्याय वृद्धि हुनुपर्ने हो त्यति त हुनै सक्दैन। यो दशकौँ लाग्छ भन्ने कुरामा अधैर्य भएका मान्छेहरूको जमात हो। हामी जस्तै अरू धेरै पनि प्रेरित भयो भने अझ कति यसको चाहिँ मल्टिप्लायर इफेक्ट होला, गुणात्मक प्रभाव पार्ला त भन्ने कुरामा पनि हामी सञ्चालित भएर जोडिएर यो अभियानमा लागेका हौँ। र हाम्रो मान्यता भनेको यो अभियान समाजप्रति शिक्षित समुदाय वा वर्गको जिम्मेवारी केही हुन्छ, त्यो जिम्मेवारी निभाउन हामी उदाहरण बनेर देखाउँ भन्ने पनि हो। देश बाहिर बसेर पनि त्यो पुरा गर्ने एउटा उपाय र अवसर हो भनेर मलाई यसमा जोडिन पाउँदा औधी गर्व लागेको छ। सहभागी साथीहरूले पनि यसलाई त्यो अवसर आफ्नो विकासको साथै समाजमा गर्नुपर्ने आफ्नो उत्तरदायित्वको अवसरका रूपमा पनि लिनुहुनेछ भन्ने आशा गरेको छ। र अरू सहयोगी धेरै साथीहरूलाई पनि मैं त्यही अभियानमा आह्वान गर्न चाहन्छु। धन्यवाद दिनमा। अब म तेस्रो प्रश्न रक्षाराम हरिजनलाई सोध्न चाहन्छु। रक्षारामज्यू लेखक, एडभोकेट तथा सामाजिक अभियन्ता हुनुहुन्छ। दलित तथा सीमान्तकृत समुदायको संवैधानिक हक हितमा वकालत गर्नको लागि भर्खर मात्र सर्वोच्च अदालतबाट राजीनामा दिएर पूर्णकालीन एडभोकेट हुनुभएको छ। यस दलित सम्बन्धी लेखन अभियानमा सुरुदेखि सहयोग र अवलोकन गर्दै आइरहनु भएको छ। रक्षारामज्यू, दलित विषयमा नै जोड दिएर लेखन अनुसन्धान गर्न किन जरुरी छ? दलित विषयमा लेखनका लागि अभियान नै चलाउनु पर्ने कारणहरू के छन्? यस प्रकारको अभियानले समाजमा कस्तो प्रकारका प्रभावहरू पार्न सक्छ? धन्यवाद लिनाजी। खास गरी दलित समुदायले भोगिरहेको समस्या एकदमै जटिल बन्दै गएको छ। यसले दलित समुदायको समष्टिगत विकासमा अवरोध सिर्जना गर्नुको साथै राज्यको लोकतान्त्रिकीकरण र आर्थिक समृद्धिमा बाधक पनि बनेको छ। यद्यपि यो विषयमा प्रशस्त मात्रामा बहस हुन सकेको छैन। अहिले पनि दलित समुदायका सवालमा लेख्ने लेखकहरूले या त दलित प्रतिको दया भावका आधारमा विषयवस्तु पस्किने काम गर्छन् या त भावनामा बहकिएर लेख्ने परम्परा कायम नै छ। यो परम्परालाई तोड्दै तथ्यमा आधारित भएर विश्लेषणात्मक लेखहरू लेखिने परम्पराको विकास हुन जरुरी छ। त्यस्तै समाजमा विद्यमान दलित समुदायका बारेमा ऐतिहासिक असत्यलाई उजागर गर्न सक्ने सम्मका खोजमा आधारित लेख प्रकाशित गर्न धेरै बाँकी नै छ। सामाजिक नीति र कानुन मार्फत सामाजिक न्यायलाई अघि बढाउन सहयोग हुने अनुसन्धान लेखनको वृद्धि गर्न पनि आवश्यक छ। अनि हाम्रो अर्थ राजनीति र शिक्षामा समेत जरा गाडेर बसेका संरचनात्मक असमानता र असमान चेतनालाई चिर्न पनि हामीले खोज र लेखन, संवाद र प्रकाशन, सामाजिक अभियान र सञ्जाललाई प्रयोग गर्न सकिन्छ। यी सबै जसो पहलमा लेखनका अहम भूमिका हुने हुनाले हामीले यी हतियारलाई विविध जोडका साथ विकास गर्न खोजेका हौँ। धन्यवाद। म अब चौथो प्रश्न गौरी नेपालीज्यूलाई सोध्न चाहन्छु। गौरी नेपाली लेखक तथा सामाजिक अभियन्ता हुनुहुन्छ। निरन्तर रूपमा दलित सवालमा कलम चलाउँदै आउनु भएको छ र यस लेखन अभियान अन्तर्गतको पहिलो कार्यशालामा उहाँ सहभागीको रूपमा सहभागी हुनुहुन्थ्यो र अहिले यो तेस्रो कार्यशालासम्म आइपुग्दा उहाँ अहिले एक सहजकर्ताको रूपमा हामीसँग सहकार्य गरिरहनु भएको छ। गौरीजी, यो दलित न्यायका लागि लेखन अभियानका विशेष मर्महरू के हुन् भनेर सहभागीहरूलाई बताइदिनुहोस् न। सामाजिक न्यायका लागि लेखन कार्यशाला
लेखन सिकाइका साथसाथै जात व्यवस्था र जातमा आधारित भेदभाव विरुद्धको अभियान हो। यसर्थ कार्यशालामा लेखन सिक्ने बाहेक आफ्ना कुराहरू राख्ने, आफ्ना अनुभवहरू साटासाट गर्ने अनि त्यसमा चाहिँ आफ्नो ऐक्यबद्धता पनि जनाउन चाहिँ सकिन्छ। सामाजिक न्यायमा आधारित यो लेखन सिकाइ अभियानमा हामी जात व्यवस्था तथा पितृसत्तामा आधारित भेदभाव र तिनको कारणहरूको खोजी गर्ने, विचार गर्ने, विमर्श गर्ने, छलफल गर्ने गर्दै त्यो छलफल विचार विमर्शबाट आएका निचोडहरूलाई र दृष्टिकोणहरूलाई लेखनमा उतार्ने काम गर्दैछौँ र यो लेखनमा उतार्ने कामबाट चाहिँ हामी जातीय विभेद विरुद्धको अभियानमा योगदान पुर्याउँदैछौँ। यस कार्यशालामा सहजकर्ताहरूले सहजीकरणको लागि स्वयंसेवकको रूपमा आफ्नो समय र आफ्नो विज्ञता उपलब्ध गराउनु भएको छ। समग्रमा भन्नुपर्दा लेखन कार्यशालाको उद्देश्य जात व्यवस्था विरुद्धमा बुझ्न र जात व्यवस्थाले सृजना गरेका विभेदपूर्ण अन्यायपूर्ण व्यवस्थाबाट दलित र गैर दलित समुदाय दुवैलाई चाहिँ मुक्त गर्नु यो लेखन कार्यशालाको अभिप्राय हो र यसले यही कुराको लागि चाहिँ सहयोग पुर्याउँदछ। म पाँचौं प्रश्न सुभाष नेपालीजीलाई सोध्न चाहन्छु। यो कार्यशालामा सहभागीहरूले सामाजिक न्यायमा योगदान दिन सक्ने कस्ता कस्ता लेखन अनुसन्धान गर्न सक्नुहुन्छ? अझ फराकिलो रूपमा भन्दा यी र यस्ता अभियानमा लाग्ने सामाजिक अभियन्ता र विद्वानहरूले तत्कालका लागि कस्ता उद्देश्य लिन सक्नुहुन्छ र दीर्घकालीन रूपमा कस्ता उद्देश्य लिन सक्नुहुन्छ? यो लेखन अभियानले दलित समुदायको मुक्तिका लागि ज्ञान उत्पादन गर्ने अगाडि हामीले भनिसकेका छौँ र त्यस्तै गरेर राज्यको लोकतान्त्रिकरण र आर्थिक समृद्धिमा सहयोग पुर्याउन चलाइएको एउटा अभियान हो भन्ने कुरा साथीहरूले पनि भनिसक्नु भएको छ। अब यस लेखन अभियानमा सहभागी भएर तत्कालका लागि 3वटा कुराहरू सिक्न सक्नुहुन्छ अथवा ती 3वटा विषयमा उद्देश्यहरू लिन सक्नुहुन्छ सहभागीहरूले भन्ने मलाई लाग्छ। अनि पहिलो रहेको छ सामाजिक न्यायका लागि आफ्ना विचारलाई प्रभावकारी रूपमा व्यक्त गर्दै सार्वजनिक बहसलाई प्रभाव पार्न सक्नुहुन्छ अथवा त्यसलाई चलायमान बनाउन सक्नुहुन्छ। त्यस्तै गरेर दोस्रो रहेको छ समाज रूपान्तरणका लागि राज्यका नीतिहरूमा कस्तो किसिमको परिवर्तन चाहिन्छ र त्यो परिवर्तनको लागि प्रभाव पार्न सक्ने लेखहरू लेख्ने उद्देश्य लिन सक्नुहुन्छ यो कार्यशालाबाट। तेस्रो रहेको छ जात व्यवस्था र यसमा आधारित सामाजिक मान्यताले गर्दाखेरि लोकतान्त्रिकरण र आर्थिक समृद्धिका लागि कस्ता किसिमका अवरोधहरू सिर्जना भएका छन् यो देशमा भन्ने विषयमा अध्ययन गर्ने, अनुसन्धान गर्ने र विश्लेषण गर्ने उद्देश्य लिन सक्नुहुन्छ। यी भए तत्कालका लागि र यो कार्यशाला अवधिभरिमा सहभागीहरूले गर्न सक्ने विषयहरू। यो अभियानका केही दीर्घकालीन उद्देश्यहरूमा पहिलो दीर्घकालीन उद्देश्य रहेको छ नेपालको अर्थ राजनीतिक इतिहासलाई दलित दृष्टिकोणबाट खोज अनुसन्धान, विश्लेषण र पुनर्लेखनका लागि नयाँ दृष्टिको विकास गर्ने। त्यस्तै गरेर विगतमा सामाजिक न्यायलाई कसरी परिभाषित गरियो, दलितमाथिको अन्यायलाई कसरी न्याय ठहर्याइयो र कसरी जनचेतनामाथि नियन्त्रण गर्ने काम गरियो आदिका बारेमा अध्ययन अनुसन्धान गर्दै ज्ञान उत्पादन गर्ने काममा निरन्तर लाग्ने यसको दीर्घकालीन उद्देश्य छ। यसको दोस्रो दीर्घकालीन उद्देश्य रहेको छ जात व्यवस्था र पितृसत्ताको बीचमा अन्योन्याश्रित सम्बन्ध रहेको छ। पितृसत्ताको उन्मूलन नगरी जात व्यवस्थाको उन्मूलन र जात व्यवस्थाको उन्मूलन नगरी पितृसत्ताको पनि उन्मूलन हुन सक्दैन। त्यस्तै गरेर जात व्यवस्थाभित्र र पितृसत्ताभित्र पनि विभिन्न किसिमका इन्टरसेक्सनालिटीहरू रहेका छन्। ती विषयमा गहन तरिकाले अध्ययन र अनुसन्धान गर्न जरुरी छ र एक अर्कासँग अन्योन्याश्रित रहेका विषयहरूलाई उजागर गर्न जरुरी छ। त्यो कुरालाई पनि उजागर गर्दै जाने यसको उद्देश्य रहेको छ। तेस्रो यसको दीर्घकालीन उद्देश्य भनेको ज्ञान के हो र कसको ज्ञानको गणना हुन्छ, अघि श्याम सरले पनि भन्नुभएको छ भन्ने जस्ता शक्ति सम्बन्धका बारेमा अध्ययन अनुसन्धान गर्ने र ज्ञानको स्रोत र उपज शक्ति हो। दलित समुदायसँग शक्ति नभएकै कारण उनीहरूको जीवनोपयोगी ज्ञानको पनि कदर, संरक्षण र सम्वर्धन हुन सकेको छैन। ज्ञान उत्पादनका साधनबाट अर्थात् जसलाई ज्ञान उत्पादन अथवा ज्ञानको मान्यता दियो त्यसबाट दलित समुदायलाई वञ्चित गरिएको छ, जसले गर्दा दलित समुदाय झन गरिब र शक्तिहीन हुन पुगेका छन्। त्यसकारण दलित समुदायको न्याय र पूर्ण सशक्तिकरणका लागि उनीहरूको ज्ञानको स्थापित गर्दै
अगाडि बढ्ने यसका दीर्घकालीन उद्देश्यहरू रहेका छन्। म यो कार्यशालामा जोडिन आउनुभएका सहभागीहरूलाई पनि यी दीर्घकालीन उद्देश्यहरू हासिल गर्नको रूपमा यो कार्यशालालाई मात्रै सीमित नभएर निरन्तर रूपमा लाग्नको लागि अनुरोध पनि गर्न चाहन्छु। म अन्तिम प्रश्न लीना गुरुङज्यूलाई सिकाइ र उपयोगितासँग सम्बन्धित प्रश्न गर्न चाहन्छु। लीना गुरुङजीले काठमाडौँ विश्वविद्यालयमा अध्यापन गर्नुहुन्छ। यो लेखन अभियानको उद्देश्यबाट प्रभावित भएर उहाँ सहजकर्ताको रूपमा समाज सेवाको लागि यसमा जोडिनु भएको छ। लीनाज्यू, यो 12 हप्ते कोर्समा सिकिने व्यवहारिक सिपहरू के हुन्, ती अरू क्षेत्रहरूमा कसरी उपयोगी हुन्छन् र सहभागीहरूले लेखन बाहेक अन्य कुन प्रकारले यो लेखन कार्यशालाबाट फाइदा लिन सक्छन्? व्यावसायिक जीवनमा नहुने मध्येको सिप हो लेखन सिप। सम्बन्धित विषयवस्तुको ज्ञान उक्त विषयमा काम गर्ने सबैसँग हुन्छ, तर सबैसँग लेखन सिप नहुन पनि सक्छ। यदि तपाईँ लेखन कलामा दक्ष हुनुहुन्छ भने तपाईँ आफ्नो व्यावसायिक जीवनमा र अरू विभिन्न क्षेत्रमा प्रतिस्पर्धा गर्ने क्रममा अब्बल ठहरिन सक्नुहुन्छ। यो कार्यशालामा सहजकर्ता तथा सहभागीको रूपमा विभिन्न क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्तित्वहरू हुनुहुन्छ। एकअर्कासँग मित्रता बनाएर जानकारीहरू साटासाट गर्न सक्नुहुन्छ। उहाँले आफ्नो मित्रबाट भएको विज्ञताबाट पनि सहयोग लिन सक्नुहुन्छ। यस लेखन कार्यशालाबाट लेखकहरूले तर्कपरक लेखहरू लेख्नको लागि अध्ययन र अनुसन्धान गर्ने बानी र सिपको विकास हुन्छ। तुलनात्मक र मात्रात्मक तथ्याङ्क समेत रहेका यस्ता तर्कपरक लेखहरूलाई शैक्षिक कार्य जस्तै शोधपत्र लेख्ने क्रममा पनि उद्धरण गर्ने प्रचलन बढ्यो भने लेखकहरूलाई यसले हौसला प्रदान गर्दछ। मैले कक्षा कोठामा लैङ्गिक तथा सामाजिक समावेशीका विषय पढाउने बेलामा पनि यस्तो लेखहरूलाई सामूहिक छलफलको लागि शैक्षिक सामग्रीको रूपमा प्रयोग गर्ने गर्छु। यसले गर्दा यस्ता लेखहरूको अझ व्यवहारिक महत्त्व बढ्न मद्दत गर्दछ। सबैभन्दा महत्त्वपूर्ण यस कार्यशालाबाट यो अभियानमा जोडिनु भएका व्यक्तित्वहरूको एउटा समुदाय भन्छ। उक्त समुदायमा सामाजिक लेखनलाई अगाडि बढाउने, एकअर्काको लेख पढ्ने, एकअर्काको लेखनप्रति एकबद्धता जनाउने वा समालोचना गर्ने र एकअर्काको कामको प्रचार गरिदिने जस्ता सहयोगहरू साटासाट गर्न सकिन्छ। यस प्रकारको समालोचनात्मक सोचाइ सिपले लेखकहरूलाई आफ्ना व्यवसायिक र व्यक्तिगत क्षेत्रमा पनि उल्लेखनीय सहयोग गर्दछ। यस कार्यशालामा प्रत्येक सहभागीहरूले हरेक हप्ता पढ्नुपर्ने र लेख्नुपर्ने कार्य गर्नुहुन्छ र उक्त कार्य नगरेसम्म उहाँहरू अघि बढ्न सक्नुहुन्न। त्यसकारण यस कार्यशालाबाट सहभागीहरूले स्वव्यवस्थापन, जिम्मेवारी र प्रतिबद्धता, इमान्दारिता, स्वअनुशासन, स्वतन्त्र सिकाइ, लक्ष्य निर्धारण जस्ता व्यक्तिगत र व्यवहारिक सिपहरू सिक्दछन्। साथीहरूले कुरा गरिराख्दा मेरो मनमा एउटा कुरा के उठिरहेको छ भने मैले अलिकति सङ्केत गर्न खोजेँ, अलिकति स्पष्ट आएन कि यो अभियान दलित लेखन, दलितका लागि न्याय लेखन भनिराख्दा त दलित समुदायको अभियान होइन, हाम्रो समुदायको अभियान हो। हामीलाई यस्तै एउटा समाजमा र संसारमा बस्न, बाँच्न, प्रगति गर्न सबैलाई एउटा अभिलाषा छ, चाहना छ, आवश्यकता छ। जुन समाजमा यस्तो खालको अन्याय नहोस् जुन हामी अहिले पनि पत्र पत्रिकामा पढिराख्नुपर्छ, समाजमा देखिराख्नुपर्छ। म र मेरो भाइ, मेरो बहिनी, म र मेरो साथी, मेरो छिमेकी, म र मेरो विद्यार्थी, मेरो गुरुआमा सबैलाई एउटै किसिमको समान व्यवहार गरिने, हामीले जस्तो कपडा लाएर हिँडे पनि, हाम्रो जस्तो नाम थर भए पनि हाम्रो समाजमा सबैलाई समान व्यवहार गरिने। नारीवादी लेखक सिन्डी ग्रिफिन र सोनिया फसले भनेका छन्, फेमिनिस्ट थिङ्किङका प्रिन्सिपल मध्ये एउटा इमेनेन्ट भ्याल्यु सबैको भित्र उस्तै मूल्य, मान्यता, इच्छा, आशा, अभिलाषा हुन्छ। त्यसलाई कदर गर्ने खालको तर्कलाई मात्रै हामी असल तर्क भन्छौँ भनेर हाम्रो तर्कशास्त्रमा भन्छन् ती नारीवादी तर्कशास्त्रीहरू। र हामीले सबैको त्यो हुन्छ नि, मान्छेको इनहेरेन्ट पर्सन, एउटा व्यक्तिको सम्मान गर्ने समाजमा बाँचौँ भन्ने अभिलाषा त दलित जातिको लागि मात्र होइन, हाम्रो लागि त्यो अप्ठ्यारोपन, मलाई व्यवहार अर्कोलाई गरिएन भन्ने कुराको जुन त्यो अन्यायको अवस्थाबाट मुक्ति त हामीलाई पनि चाहिएको हो नि, सबैका लागि चाहिएको हो नि। त्यसैले मलाई यहाँ दलित बाहेकका साथीहरू जो यहाँ जोडिनुहुन्छ कार्यक्रममा सहभागीको रूपमा,
दलित साथीहरूका लागि होइन, एउटा यस्तो समाज सृजना गर्नका लागि तपाईँ काम गर्दै हुनुहुन्छ जुन समाज सबैको उद्देश्य हो। त्यो एउटै उद्देश्य हो, हामीलाई उति नै पोल्नुपर्छ भन्ने चाहिँ कुरा पनि मैले यहाँनिर जोड्न चाहेँ। यो भिडियो पछि भविष्यमा कसैले बाहिर हेरिराख्नु होला होइन, दलित साथीहरूका लागि न, हाम्रा दलित साथीहरूले होइन, हामीले त्यो जुन समाजको सदस्य हो नि, जहाँ अन्याय असमानता त्यस्तो खालको भेदभाव अझै पनि छ, त्यो लाजलाई त्यो अन्यायको परिस्थितिलाई ओभरकम गर्नका लागि त्यसबाट एक कदम अगाडि गएर एउटा समाज पढे लेखेको मान्छे हो भन्न लायकको समाज, आधुनिक समाज हो भन्न लायकको समाज, हाम्रो समाज हो भन्न लायकको समाज बनाउनका लागि गरेको चाहिँ अभियान हो। यसमा कसैको अघि नै मैले सङ्केत गर्न खोजेको त्यही हो, यो अभियान हाम्रो जिम्मेवारीको अभियान हो भनेको चाहिँ एक दुईजनाको जिम्मेवारीको अभियान होइन, सबैको जिम्मेवारीको अभियान हो भन्न खोजेँ मैले। त्यो कुरो मैले अलिकति हाइलाइट गर्न खोजेँ सुभाषजी। होइन, धेरै राम्रो राख्नुभयो। अब मलाई एकदमै धेरै राम्रो लाग्यो यो भनाइ जुन पछिल्लो राख्नु भएको छ। आई थिङ्क इट एक्सप्लेन्स आवर ओभरअल अब्जेक्टिभ। हजुर, एकदम हाम्रो ओभरअल अब्जेक्टिभलाई चाहिँ यु हेभ एक्सप्लेन इट भेरी वेल। आई थिङ्क धेरै राम्रो छ। हजुर, यो कुरालाई राखौँ होइन, हामीले सबैले मनन गर्नुपर्ने कुरा चाहिँ सबैले भनिराख्ने कुरा मलाई भन्न मन लागेको कारण चाहिँ म त्यो समाजको त्यो एउटा अंश हुँ जुन म मेरै नजरबाट पनि त्यसलाई चाहिँ मुखरित गर्न जरुरी महसुस गरेँ क्या मैले। होइन, सबैले यसरी बुझ्ने हो भने होइन धेरै सजिलो हुन्छ। अनि मेरो पनि बुझाइ के छ भने एउटा कुरा त यो दलितको के अरे मुक्ति हो, र अर्को यो जात व्यवस्था अथवा जातीय चाहिँ हाम्रो लोकतान्त्रिकरणको लागि समस्या जुन हायरार्की र डेमोक्रेसी सँगै जाँदैन कि होइन। कास्ट भनेको हायरार्की हो, अनि हामीले भन्न त भन्छौँ के अरे जात व्यवस्था के अरे यो जातीय विभेदको लागि कानुन बनाइयो, तर कानुन भनेको लिखित मात्रै हुँदैनन् होइन। लिखित भनेको टिप्स अफ आइसबर्ग मात्रै भन्छु, त्यो 10% मात्रै हुन्छ लिखित होइन। कानुन भनेको अलिखित हुन्छ। यहाँ फेरि कानुनको ऊ हुनुहुन्छ, सर्वोच्च अदालतमा काम गरेर आएको वरिष्ठ अधिवक्ता हुनुहुन्छ। मैले बोलिराख्दाखेरि आफैलाई अप्ठ्यारो लाग्यो। यो लेखन कार्यशाला मार्फत हामी जात व्यवस्थाले सृजना गरेका विभेद विरुद्धमा सँगसँगै हातेमालो गर्दै अगाडि बढौँ भन्ने आग्रहका साथ हामी बिदा चाहन्छौँ।